प्रश्न नम्बर छत्तिस फिजिक्सबाट है वान वाटर इज हिटेड फ्रम जिरो डिग्री सेल्सियस टु हन्ड्रेड डिग्री सेल्सियस इट्स भोल्युम के हुन्छ यसको भोल्युममा मतलब जेरोबाट हन्ड्रेड डिग्री सेल्सियससम्म पुग्दा यसको भोल्युममा के चेन्ज आउँछ कि इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ कि केही चेन्जै हुँदैन टेम्परेचर बढाए पनि र अप्सन नम्बर फोर्थ हो फर्स्ट इन्क्रिज देन इन्क्रिज के हुन्छ यहाँ के हो भने टेम्परेचर चाहिँ जेरो डिग्रीदेखि फोर डिग्री सेल्सियस सेल्सिम ज्यादा देखि 4 सम्म ज्यादा टेम्परेचर के भोल्युम डिग्रीज़ हुन्छ र 4 डिग्री सेल्सियस देखी अगड़ी ज्यादा इन्क्रीज हो ज्यादा इन्क्रीज थाल्छ सो फर्स्ट में डिक्रीज र सेकेन्ड चाहिँ त्यसपछि त्यसपछि चाहिँ फोर डिग्रीभन्दा माथि गयो भने इन्क्रिज हुन्छ है अप्सन नम्बर फोर्थ इज करेक्ट फर दिस क्वेसन है वेन वाटर इज हिटेड फ्रम जिरो डिग्री सेल्सियस टु द हन्ड्रेड डिग्री सेल्सियस इट्स भोल्युम फर्स्ट इन्क्रिज देन डिक्रिज